पत्रकार साथीहरु आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र को सर्वोच्च अदालत को निर्णय पछि को पहिलो दल को बैठक संपन्न भयो। बैठक ले कमरेड प्रचण्ड दल को नेता र कमरेड देव गुरुङ दल को प्रमुख सचेतक को रूप में पहिले जुन व्यवस्था थियो त्यसैलाई कायम गरियो। राष्ट्रीय सभा में दल को नेता को प्रतिनिधि को रूप में दीनानाथ शर्मा जीलाई नै कायम गरिएको छ। दल को प्रतिनिधि नेता को प्रतिनिधि को रूप में अनि खासगरी अहिले को राजनीतिक स्थिति को बारे में समसामयिक स्थिति बारे दल नेता को तर्फबाट त्यहाँ चाहिँ प्रस्तुत गर्ने रिपोर्टिंग गर्ने काम भयो र अहिले दल को तर्फबाट भन्दा प्रतिनिधि सभा विघटन को निर्णय गर्ने केपी शर्मा ओली जी को कदम असंवैधानिक भएको अदालतले निर्णय गरिसकेको सन्दर्भमा उहाँले नैतिक रूपले अब पदमा रहिराख्न मिल्दैन, राजीनामा दिनुपर्छ भन्ने दलको अडानलाई स्पष्ट गरेको छ र अन्य खासगरी समसामयिक निर्णयहरू दलको तर्फबाट भएका छन्। यति नै अविश्वासको प्रस्ताव दर्ता हुने कुरा पनि थियो, त्यसको समर्थन दिनुहुन्छ होइन? अहिले हामी हटारमा अविश्वासको प्रस्ताव के समर्थन सरकारलाई दिएको समर्थन फिर्ता लिनेमा छैनौँ। हामीले आज दलको पहिलो बैठकले प्रधानमन्त्रीलाई नैतिक रूपले राजीनामा दिनुहोस् किनभने तपाईँले प्रतिनिधि सभा विघटन गरेको सन्दर्भमा असंवैधानिक पुष्टि भइसकेपछि निर्णय भइसकेपछि त्यसमा रहिराख्न मिल्दैन भन्ने कुरो नै आजको बैठकले अनुरोध गरेका छौँ या ध्यानाकर्षण गरेका छौँ मुख्य रूपमा, र हतारमा अहिले हामी समर्थन फिर्ताको निर्णयमा छैनौँ। त्यसै गरी हाम्रो दलको तर्फबाट छजना, दुईजना राष्ट्रिय सभाका, चारजना प्रतिनिधि सभाका सदस्यहरूले अरू नै दलमा लागेको भनेर मिडियाहरूमा आएको छ। उहाँहरूलाई आफ्नो वास्तविकता के हो स्थिति स्पष्ट गर्नुहोस् भनेर हामीले पत्राचार गर्ने निर्णय गरेका छौँ। यद्यपि पार्टीले यसअघि नै 24 घन्टे उहाँहरूलाई स्पष्ट गर्न लिइसकेको छ मन्त्रीहरूसँग, दलको तर्फबाट पनि त्यो निर्णय भएको छ। फर्किनु भएन भने त स्वतः चाहिँ दल राजनीतिक दल सम्बन्धी ऐनले दल त्याग गर्यो भने अर्को दलको सदस्यता लियो भने स्वतः दलको सदस्यबाट अन्त्य हुने या दल सदस्य अन्त्य हुने व्यवस्था छ। त्यो क्लज अथवा त्यो चाहिँ दल सम्बन्धी ऐन प्रभावी भइहाल्छ, त्यसमा त कुनै विषय नै छैन। यस अर्थमा आजै मात्रै पार्टीले पनि फेरि स्थायी कमिटीले उहाँहरूलाई अन्तिम पटक छलफल गर्नको लागि नारायण काजी श्रेष्ठ, देव गुरुङ र म सहितको 3 सदस्य कमिटी बनाएको छ। उहाँहरूसँग हामी एकपटक फेस टु फेस पनि छलफल गर्छौँ र एकपटक तपाईँहरू पुनर्विचार गर्नुहोस्, हामीले हतारमा तपाईँहरूलाई निर्णय गर्ने या हटाउने सोचेका छैनौँ। लिखित रूपले स्पष्ट गरेर लिइसकेको सन्दर्भमा पनि हामी भेटेरै एकपटक छलफल गर्ने निर्णय गरिसकेका छ। यो सत्ता समीकरणको लागि 3 दलबीच छलफल गर्ने भनिया चाहिँ रोकिरहेका छ काङ्ग्रेस जसपा लगायत, होइन? 5 गते जसपाको बैठक छ, उहाँहरूको त्यो बैठकपछि यो सत्ता समीकरणले मूर्त रूप पाउँछ। माओवादी केन्द्र, कङ्ग्रेस र जनता समाजवादीको बिचमा गठबन्धन बन्छ, किन पनि भन्दा हामी सबैले प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक हो, यसलाई सच्याउनु पर्छ भनेर एकै ठाउँमा उभिएर त्यसबारेमा एउटै धारणा बनाएको सन्दर्भमा, आफ्नो ढङ्गले आन्दोलन गरेको सन्दर्भमा र संसद पुनर्स्थापना भइसकेको सन्दर्भमा यो एउटा प्राकृतिक गठबन्धन पनि हो र प्रधानमन्त्रीको तर्फबाट व्यवहारिक रूपले भन्दा नैतिक रूपले भन्दा प्रतिनिधि सभा छैन उहाँको लागि। उहाँले 2 वर्ष अगावै मारिसक्नु भएको सन्दर्भमा अबको 2 वर्ष प्रतिनिधि सभा फेस गर्छु, विश्वासको मत लिन्छु, त्यसको प्रतिनिधित्व गरेर म कार्यकारी प्रमुख हुन्छ भन्ने नैतिक ग्राउन्ड लुज गरिसकेका सन्दर्भमा यो नेचुरल गठबन्धन हो। धन्यवाद। Thank you.